नमस्कार, स्वागत छ हजुरहरूले हाम्रो युट्युब च्यानलमा। हामी म नवीन बस्सेल। हामी देख्न सकिन्छ आज ट्युको पछिल्लो समय के नयाँ कामहरू भइरहेछ। क्रिकेट स्टेडियमको बारेमा हामी बुझ्नको लागि आएका छौँ। के भइरहेछ हामी हजुरहरूलाई चाहिँ हाम्रो युट्युबबाट देखाउँदैछौँ। हामी आज आउँदा चाहिँ नयाँ दुई तिनवटा कामहरू नयाँ देख्न सकिन्छ। जसरी यो बारको कामहरू देख्न सकिन्छ, हाम्रो बिच लाइन एरियामा चाहिँ बार हालेर ऊ पल्लो साइडमा भिआइपी बनाउने र ओल्लोमा चाहिँ नर्मल टिकटको बनाउने, पल्लो साइड जानको लागि यो बाटो पनि राम्रो बनाएर उताबाट छिर्ने गेटको व्यवस्था पनि हामी सुनिरहेछौँ। र पछिल्लो समय जिएस ट्युमा धेरै काम चाहिँ भइरहेछ, प्रगति भइरहेछ। पछिल्लो समय नयाँ नयाँ हामीले देख्न सकिन्छ, दुबोहरूदेखि लिएर क्रिकेट स्कोर बोर्डको कामहरू, धमाधम बिल्डिङहरू बनिरहेछ। हामी देख्न सकिन्छ नयाँ कामहरू के प्रगति भइरहेछ। अहिले धमाधम हामी यहाँ स्टेडियममा काम भइरहेको देख्न सकिन्छ। पोलको काम भएको छ, त्यहाँ जसरी खाल्टा खनेर नयाँ पोल, पहिला जसरी तल थियो जालीहरू चाहिँ अहिले माथि सारिँदै छ। जसरी माथिल्लो साइडमा सारे फ्यानहरू खेलाडीको लागि, सेफ्टीको लागि पनि, अब अन्तर्राष्ट्रिय ठुल्ठुला देशको टिमहरू आउँदा पनि जसरी पहिला चाहिँ तल हुन्थ्यो भने अहिले माथि नै राखेर सेफको लागि, खेलाडीको लागि। त्यस्तै गरी हामी झन्डाहरूको काम देख्न सकिन्छ। झन्डा जसरी तल्लो साइडमा थियो पहिला, अहिले चाहिँ माथि कुनामा देख्न सकिन्छ, त्यो टोयलेटको किनारतिर। अनि यो बारहरू हामीले अस्ति अलि अघिल्लो चोटि आउँदा भिडियोमा हामीले चाहिँ बारको पोलहरू गाड्दै थियो भने अहिले जाली पनि हालेर भइदिएछ। उता पल्लो साइडको लागि गेट छुट्टै, ओल्लोको लागि छुट्टै गेटको व्यवस्था पनि भएको रहेछ। हामी अनि देख्न सकिन्छ दुबोहरू रोप्ने काम भइरहेछ, नयाँ नयाँ दुबोहरू हाल्ने काम भइरहेछ। पिचको काम भएको देख्न सकिन्छ। पिच कसरी पहिला चाहिँ पुरानो पिच उक्काएर नयाँ माटो हालेर पनि फेरि दुबो, नयाँ दुबो रोपेर दुबो पनि पलाइरहेको छ, हामी देख्न सकिन्छ। यस्तै गरी नयाँ नयाँ काम भइरहेछ। हामी स्कोर बोर्डको कुरा गर्दा चाहिँ पछिल्लो समय हामी आउँदा चाहिँ पहिलो तला भ्याइएको थियो, माथिल्लो तलाको चाहिँ ढलान हुनै बाँकी थियो, तर अहिले ढलान पनि भ्याइभ्याएछ। अबको फेरि एक दुई तिन दिनमा आउँदा फेरि माथि पनि जेस फिनिस होला जस्तो छ काम चाहिँ। काम जेस एक दुई महिनामै स्कोर बोर्डको चाहिँ सबै काम भ्याइन्छ कि जस्तो हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। अब त्यसअनुसार हामीलाई पनि आश छ। योपालि चाहिँ क्रिकेटलाई सरकारले पनि मेन ध्यान दिएछ जस्तो लाग्छ, जसरी अहिले यहाँ ट्युमा काम भएको देख्न सकिन्छ। त्यस्तै गरी हामी अहिले दुबोको काम देख्न सकिन्छ। स्टाफहरू आउनुभएको छ, त्यहाँ धमाधम काम भइरहेको देख्न सकिन्छ। अब टोयलेटहरूको साइडमा हामीले झन्डाहरू हालेको देख्न सकिन्छ, झन्डाको लागि त्यहाँ यस कुनामा पहिलाभन्दा अहिले राम्रो लाग्यो मलाई। चाहिँ तल थियो भने अहिले माथि हाइटमा राख्नुभएको छ, गेटको व्यवस्थापन गर्नुभएको छ, देख्न सकिन्छ। हामी अहिले धमाधम नयाँ दुबोहरू पुरानो काट्दै नयाँ कुनै ठाउँमा खाली ग्याप भएको ठाउँमा रोपेको पनि देख्न सकिन्छ। हामी नयाँ नौरो, अब हामी उताको जुन खेलाडीहरूले प्र्याक्टिस गर्ने एरिया थियो त्यहाँ चाहिँ अस्ति पुरै माटो उक्काएर गिटी राखेर, गिटीमाथि फेरि माटो राखेर त्यसपछि त्यहाँ काम भएर अहिले दुबो लाउने काम भइरहेको रहेछ। त्यो चाहिँ अहिले काम भ्याइभ्याएर रहेछ उतापट्टिको चाहिँ। अब पछि केही समयपछि त्यहाँ खेलाडीहरू आएर खेल्न पनि सक्नुहुन्छ। र यो बिचको त हामी देखिरहन्छ, अब नयाँ नयाँ काम भइरहेछ। अब टाइम लाग्छ, ढिलो चाँडो अब जिएस क्रिकेट स्टेडियमले अनुहार फेर्दैछ भन्ने हामी पछिल्लो समय सुन्दै आइरहेको छौँ। अब नेपालमा पनि इन्डियन प्रिमियर लिग जस्तो नेपाल प्रिमियर लिग चल्दैछ। अब अहिले नेपाली प्रिमियर लिगको चाहिँ लोगोहरू निक्लेको छ, धेरै राम्रो एउटा लोगो चाहिँ राम्रो मलाई चाहिँ मन पऱ्यो। एक हिसाबले क्रिकेट फ्यानको नाताले पनि सबै जनताहरूलाई, सबै क्रिकेट प्रेमीहरूलाई मन परेको होला। पछिल्लो समय क्यानले चाहिँ केही नयाँ परिवर्तन, क्रिकेटलाई चाहिँ केही अगाडि बढाउने कामहरू पनि गरेको छ, त्यसलाई चाहिँ गरेकोलाई काम गरेको पनि भन्नुपर्छ हामी सबैले। जसरी नेपाल प्रिमियर लिग हुँदैछ, त्यसमा चाहिँ नयाँ नयाँ युवाहरू, नयाँ नयाँ खेलाडीहरू, अब उहाँहरूले चान्स पाउनुहुन्छ र अन्तर्राष्ट्रिय टिममा चाहिँ पर्नुहुन्छ, अन्तर्राष्ट्रिय लिगहरूमा खेल्न पाउनुहुन्छ। जसरी अहिले क्युको हामीले काम गरेको देख्न सकिन्छ, जुन हिसाबले काम भएको छ, अब आउँदैछ हाम्रो नेपाल प्रिमियर लिग, त्यसको लागि पनि तयारी भइरहेको छ। त्यो चाहिँ एउटा खुसीको कुरो, एउटा नेपालमै आफ्नै लिग, आफ्नै क्यानको मान्यताबाट, क्यानबाटै चालु भएको एउटा लिग छ। निजी लिगहरू भन्दा पनि एउटा क्यान संस्थाको लिग हुन राम्रो हुन्छ, जसरी हुम अगाडि गराउन सक्यो भने अझ राम्रो हुन्छ। हामीले देख्न सकिन्छ पछिल्लो समय ट्युमा धमाधम काम भइरहेछ, त्यस्तै गरी त्यो नेपाल प्रिमियर लिगको लागि। तर एउटा चाहिँ नेपाली राष्ट्रिय टिमको चाहिँ कन्टिन्यू गेमहरू खेलाइरहनु पऱ्यो, किनभन्दा हाम्रो टिम चाहिँ विश्वकपपछि कुनै गेमहरू खेलेको छैन। यस्तो ग्याप, लङ ग्याप भयो, ग्याप राख्नु भयो भने कन्टिन्यू नेपाली नेपालमा गेमहरू
अन्तर्राष्ट्रिय ठुल्ठुला टिम ल्याउन नसके पनि नेपाललाई बाहिर लगेर ठुल्ठुला टिमसित खेल्ने माहौल बनाउनु पर्यो। क्यानको एउटा संस्थाको हिसाबले चाहिँ त्यति माहौल बनाउनु पर्छ। पछिल्लो समय विश्वकपपछि नेपालको गेमै भएको छैन। अहिले इन्डियामा जुन हिसाबले बिसिसिआईले नेपाली क्यानलाई सपोर्ट गरेछ त्यसको लागि चाहिँ बिसिसिआईलाई धन्यवाद भन्न चाहन्छु म। पछिल्लो समय नेपाली क्रिकेटले पनि केही माथि विश्वकप खेलेर केही साउथ अफ्रिका जस्तै देशलाई टक्कर दिएको टिम हो, एक रनले हारेको टिम हो। नेपाली टिमले चान्स पाए पनि गर्छ भन्ने पछिल्लो समय हामीले देख्न सकिन्छ। त्यो हुने कन्टिन्यू गेम चाहिँ कन्टिन्यू क्यानले पनि टिमहरू बाहिरी वा नेपाली टिमलाई बाहिर लगेर पनि खेलाइरहनु पऱ्यो। अहिले धेरै ग्याप हो, लिगहरू राख्नु पऱ्यो। अहिले जसरी लिगको अब हुँदैछ नेपाल प्रिमियर लिग, यसको लागि चाहिँ नेपाल क्यानलाई म धेरै धेरै धन्यवाद दिन्छु। र कन्टिन्यू यो लिग चाहिँ बिचमा बन्द नबस्, यो काण्डहरू नहोस्, राम्रो लिगले चाहिँ माथि आइपुग्यो जसरी आइपिएल पुगेको त्यस्तै गरी नेपालको नेपाल प्रिमियर लिग भनेर नेपाली क्रिकेटले चाहिँ नेपाल लिगले चाहिँ माथि पुगोस् आइपुगोस् आधिकारिक रूपमा क्यानबाटै आएको छ। र टिमको आधिकारिक रूपमा आइ नभ्याए पनि धेरै प्रचार बाहिर मिडियाहरूमा चाहिँ के छ भन्दा बुटोल टिम, भैरुवा टिम, यसरी ठाउँ ठाउँको अब बागमती एरियाको अब विराटनगरदेखि लिएर हामीले देख्न चितवन भयो, यस्तै यस्तै सिटीको नामले बनाउने भन्ने सुनिरहेको छौँ। यसरी भन्दा एउटै जिल्लाबाट दुईवटा टिम बनाउन भन्दा एउटा सुदूरपश्चिमबाट एउटा प्रदेश अनुसार टिम बनाउन सक्दा अझ राम्रो हुन्छ। सबै प्रदेशलाई समावेश एकै ठाउँमा ल्याउन सकिन्छ। जसरी अब सुदूरपश्चिममा अब क्रिकेटको जे छ राम्रो माहौल भएको ठाउँ हो त्यहाँ भयो, अनि त्यस्तै गरी नेपालको धनगढीदेखि लिएर एउटा बुटल भैरुवा एउटा पोखरा त्यसरी प्रदेश अनुसार बनाउनु पनि राम्रो हुन्छ। सिटीहरू बनाए पनि सबै प्रदेशकै एउटा टिम चाहिँ जोडिनु पर्यो, त्यो हिसाबले ल्याउँदा सबै ठाउँमा क्रिकेटको विकास हुन्छ। यसलाई चाहिँ क्यानले चाहिँ मस्तो नगरेर एउटा सिटी एकै ठाउँको चितवन अब मानौँ काठमाडौँ एउटै एरिया भयो, त्यस्तै गरी अब विराटनगर भनेछ, झापा भनेछ, त्यो एउटै प्रदेश भयो। त्यसरी भन्दा पनि एउटा प्रदेशबाट एउटा टिमको व्यवस्था गर्ने थिए, नभए सिटीको हिसाबले गर्दा पनि सबै सिटीहरू समाप्ति हो भने अझ राम्रो हुन्छ। किन भन्दा नेपाल क्रिकेटको चारैतिर विकास हुन्छ। जसरी अहिले दाङमा हामीले क्रिकेट स्टेडियम देख्न सकिन्छ, त्यो अहिले धेरै राम्रो प्रगति अगाडि काम भइरहेको छ, तर त्यहाँ एउटा पनि गेमहरू प्रदेश राष्ट्रिय गेम पनि हुन सकेको छैन, अन्तर्राष्ट्रिय त के कुरा गर्ने। त्यसलाई पनि क्यानले ध्यान दिएर चाँडोभन्दा त्यहाँ त्यस्ता गिराउनुहरूलाई चाहिँ गाउनुहरूलाई विकासको काम अगाडि बढाउनु पऱ्यो। जसरी हामीले अब मूल पानी तल्लोलाई चाँडोभन्दा चाँडो काम गर्नु पऱ्यो, पोखराको गर्नु पऱ्यो, सिटी सिटीमा चाँडोभन्दा चाँडो क्रिकेटको एउटा हब भनेर चिनिन्छ हाम्रो गण्डकी अञ्चल पनि, त्यस्तै गरी सुदूरपश्चिम मस्तीपश्चिम यो पश्चिम एरियामा क्रिकेटको अझ माहौल छ। त्यहाँ पनि ध्यान दिएर नेपाल सरकार नेपाल क्यानले चाहिँ फोकस गर्नु पऱ्यो, खास गरी क्रिकेटको माहौल जहाँ जहाँ छ। अहिले हाम्रो स्याङ्जामा गोलिङ प्रिमियर लिग चलिरहेछ, अक्सनबाटै यस्तै आइपिएल जस्तो सिस्टममा चलिरहेछ। अब त्यहाँ चाहिँ अहिले नयाँ नयाँ खेलाडीहरू निक्लिने हुनुहुन्छ, राम्रो राम्रो खेलाडी दिनुभएको छ, एउटा हाम्रो गोलिङ नगरपालिकाले राम्रो काम गरेको छ। त्यस्तै लिगहरू ठाउँ ठाउँमा सबै नगरपालिका गाउँपालिकाले चाहिँ क्रिकेटलाई फोकस गरेर काम अगाडि बढाए पनि हाम्रो दुई तिन वर्षमा राम्रो राम्रो नयाँ नयाँ खेलाडी इन्डिया पाकिस्तानलाई पनि हराउने क्षमता खेलाडीहरू आउनुहुन्छ भन्छ। यस्तै गरी अब के हुन्छ भन्दा होम अवे गेमहरू भए पनि एउटा देशमा विश्वमा नेपालको क्रिकेटको माल देखिन्छ। सिर्फ काठमाडौँभन्दा बाहिर नेपाली क्रिकेट जान सकेको छैन, त्यस्तै गरी अब काठमाडौँ बाहिर लगेर होम अवे जसरी इन्डियामा हामीले देख्न सकिन्छ, मुम्बई इन्डिया चेन्नईको आफ्नो होम ग्राउन्ड छ, त्यसरी गेम हुन कति माल हुन्छ, कसरी फ्यानहरू आफ्नो सपोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामी चाहिँ नेपाली क्रिकेटलाई विकास अगाडि बढाउनु छ भने ठाउँ ठाउँमा क्रिकेट स्टेडियम जे छ अहिले त्यसैले हल्का राम्रो तरिकाले जस गेम चलाउन सक्ने हिसाबले होम र अवे खेलाउन सकियो भने अझ गाउँ गाउँ सहर सहरमा गाउँ गाउँतिर अब हाम्रो सुदूरपश्चिम मस्तीपश्चिमतिर पश्चिमतिर पूर्व पूर्व पश्चिममै क्रिकेटको माहौल बन्छ। जसरी इन्डियामा छ त्यस हाइपमा नेपाली क्रिकेट पनि जान सक्छ। जसरी अहिले बिसिसिआई जति धनी छ नि आइपिएलले गर्दा, त्यस्तै गरी हाम्रो नेपाली क्रिकेट क्यान पनि एनपिएलले गर्दा चाहिँ त्यति हाइपमा जान सक्छ। त्यसलाई चाहिँ मस्तै नजर गरेर नेपाल सरकार नेपाल क्यानले ठाउँ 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 प्रदेश एउटा प्रदेशमा एउटा राम्रो व्यवस्थित अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउनु पर्छ। त्यसरी होम अवे गेमहरू खेलाउन सकियो भने नेपाली क्रिकेट अझ गाउँ गाउँबाट युवाहरू खेल्ने चान्सहरू हुन्छ, ठुल्ठुलो मार्केट बन्छ नेपाली क्रिकेटको। हाम्रो अर्को मेन कुरा चाहिँ के छ भन्दा नेपालमा जति पनि गेम भएको छ त्यो बेला कम्प्लेन धेरै आइरहेको छ, खास गरी महिलाको कारणले। किन भन्दा महिलाहरू चाहिँ पछि
क्रिकेट हेर्न आएको छ। पछिल्लो समय चाहिँ महिलाहरूमा पनि क्रिकेटले यति हाइप यति के छ कि क्रिकेटबाट पनि महिलाहरू पनि पहिला पुरुषहरू धेरै पछिल्लो समय महिलाहरू पनि धेरै आउनुहुन्छ हेर्न। उहाँहरू आउँदा चाहिँ यहाँ व्यवस्थापन टोइलेटकोदेखि लिएर पानीहरू नहुने, बच्चाहरू आउँदा चाहिँ टोइलेटको लागि लङ टोइलेटै लाउँदा पनि पानी हुन्न, त्यसलाई चाहिँ क्यामले नेपाल सरकारले जसरी अरू काममा चाहिँ ध्यान दिएको त्यो हिसाबले चाहिँ यसलाई पनि मेन ध्यान दिनु पर्यो। र किन भन्दा महिलाहरूको धेरै कम्प्लेन किन भन्दा पिसाब लगाएको हुन्छ, टोइलेट लगाएको हुन्छ, गाह्रो हुन्छ धेरैभन्दा धेरै। त्यही कारणले चाहिँ मेन क्यानले टोइलेटको व्यवस्थापन पानीको व्यवस्थापन गर्नु पर्यो। पछिल्लो समय गेमहरू हुन हामीले सुन्न सकिन्छ, कम्प्लेनहरू जहाँ पनि हामीले भिडियोहरू मार्फत पनि धेरैको कम्प्लेन सुनिरहेको हुन्छ, यसको बारेमा बोलिनु पर्यो भनेर भनिदिएको हुन एउटा चाहिँ सरकार क्यानलाई चाहिँ टोइलेटको राम्रो एउटा व्यवस्थापन गरेर महिलाको लागि छुट्टै टोइलेटको व्यवस्थापन, पुरुषको लागि छुट्टै, अनि पानी त्यहीसको अब बाहिरबाट पानी लान पाइन्न, पछिल्लो समय कुनै संस्थाहरूले चाहिँ पानी ल्याएर फेरि बाँड्ने सुविधा कामहरू गरिरहेको छ। त्यस्तै गरी अरू अरू संस्थाहरू धेरै आएर पानीको व्यवस्थापन गरिदिने। पछिल्लो समय हामीले धेरै अब यो हामीले लाइटको अब हामीले लाइटको कुरो चाहिँ धेरै अब काम हुन्छ भनेर अझै पनि यो लाइटको बारेमा के मिलिरहेको छैन, यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले क्यानले चाहिँ सिनोफानो गरेर लाइटको अब हामीले हिजो अस्ति केपी ओली प्रधानमन्त्री बोलेको पनि सुनेको थियौँ, 3 महिनाभित्र लाइटको काम हुन्छ, सकेसम्म 3 महिनामै भ्याइन्छ भन्ने काम पनि गर्नुभएको थियो। त्यो बोल्नभन्दा पनि काम गरेर देखाउनु भयो भने नेपाली क्रिकेट फ्यानले हजुरको सपोर्ट गर्नेछ। जसरी बोल्ने नेताहरू त आउने जाने भइरहेछ पछिल्लो समय हामीले देख्नु, लाइटको चाँडोभन्दा जसरी हामी स्कोर बोर्ड देख्न सकिन्छ काम धमाधम भएको, त्यस्तै गरी लाइटको काम पनि धमाधम, लाइटको पनि काम चाँडोभन्दा चाँडो भयो भने एउटा नेपाली टिमले चाहिँ रातिमा खेल्ने अनुभवको धेरै कमी भएको छ। त्यो कमी चाहिँ नेपाली टिमले चाहिँ रातिमा खेल्ने बानी पनि हुन्छ, जसरी हामीले विश्वकपमै क्याचहरू छुट्नेदेखि लिएर देख्न सकियो लाइटको कारणले, त्यस्तै गरी हामीले चाहिँ लाइटमा रातिमा खेल्ने चाँडोभन्दा चाँडो लाइटको काम भयो भने नेपाल प्रिमियर लिग पनि जस रातिमा खेलेको देख्न चाहने अब हाम्रो चाहना थियो, तर लाइटको अब काम अहिलेसम्म सुरु भएको छैन। त्यस्तै गरी अब स्कोर बोर्डको चाहिँ जस हामीले त्यस्तैसम्म चाहिँ नेपाल प्रिमियर लिगसम्म चाहिँ स्कोर बोर्ड चाहिँ काम पुरा भएर हामीले चाहिँ जस स्कोर बोर्ड चाहिँ त्यहाँबाट हेर्न पाइयोस् भन्ने नेपाल क्रिकेट फ्यानहरूको चाहना छ। यसलाई मस्त नगरेर नेपाली क्यान नेपाल सरकारले चाँडोभन्दा चाँडो फोकस गर्नु पर्यो, धेरै बोल्नभन्दा काम गरेर देखाउनु भयो भने हजुरहरूलाई त्यसै सपोर्ट छ हामी जनताको, पहिला काम गर्नु अनि बोल्नु, बोल्नै पर्यो भने जनताले त्यसै सपोर्ट गर्छ भन्छु। अर्को चाहिँ के छ भन्दा महिलाहरूको पछिल्लो समय महिलाहरूले पनि नेपाली क्रिकेटमा धेरै राम्रो धेरै उचाइसम्म राम्रो गेमहरू खेल्नु भएको छ। त्यस्तै गरी नेपाली महिलाको क्रिकेटको विकासको लागि पनि एउटा नेपाल महिलाको पनि प्रिमियर लिगहरू नेपालको अब नेपाल प्रिमियर लिग भने चाहिँ युवाहरूको महिलाको पनि त्यस्तै लिगहरू गर्न सकियो भने नेपाली क्रिकेट महिलाहरू पनि चाहिँ इन्डिया पाकिस्तान ठुल्ठुला देशलाई जितेर विश्वकपै जित्न सक्छ, नेपाली महिला टिममा पनि त्यति क्षमता छ। त्यसलाई चाहिँ मस्तीनगर गरेर नेपाल सरकार क्यानले जसरी एनपिएल लिग युवाहरूको केटाहरूको भइरहेछ त्यस्तै गरी महिलाहरूको पनि त्यो लिग चलाउनु पर्यो, महिलाहरूलाई पनि मेन फोकस अगाडि बढाउनु पर्यो, त्यसलाई चाहिँ नजर गर्नु पर्यो। किन भन्दा जसरी नेपालमा महिला पुरुष सबैको क्रिकेटको जसरी अहिले हाइप छ त्यसलाई चाहिँ नेपाल क्यानले चाहिँ फोकस गरेर महिलाहरूको लिगहरू गराउन सकियो भने जसरी पुरुषको लिग हुनेछ त्यस्तै गरी महिलाहरूको नेपालमा लिगहरू हामीले देख्न सकिन्छ, निजी हिसाबमा पनि लिग भएको कमै देखिन्छ, लिग हामीले त्यस्तो खासै लिग चलेको देख्न सकिन्न। त्यस्तै गरी अहिले इन्डियामा अब आइपिएल पछि अब महिलाहरूको लिग आएको छ, त्यस्तै गरी नेपालमा पनि महिलाहरूको लिगलाई चाहिँ अगाडि बढाउन सकियो भने नेपाली टिम नेपाली महिला टिमले पनि जस ठुल्ठुला देशलाई हराउँछ भन्ने हामीले देख्न चाहन्छौँ। र लिग चाँडोभन्दा चाँडो जसरी अहिले नेपाल प्रिमियर लिगको भयो त्यस्तै गरी महिलाहरूको पनि कुनै लिगको चाहिँ क्यानबाट आधिकारिक रूपमा हामीले सुन्न पाइयोस् भन्छु म यहीँ हाम्रो युट्युब च्यानलबाट मार्फत भन्न चाहन्छु। हामी अब यति भन्दै हामी चाहिँ यस्तै यस्तै क्रिकेटको बारेमा अब हामी फुटबलतिर पनि जानेछौँ, अब त्यहाँ अहिले नयाँ भैरो भएको त्यस्तै गरी अर्को स्टेडियम निजी स्टेडियम बन्दै गरेको त्यसको बारेमा चाहिँ हामी डिटेल रूपमा हजुरहरूलाई त्यहाँको पनि भिडियो देखाउँछौँ। र मूल पानीको पनि हामी अब अलि पछि गएर त्यहाँ के काम भइरहेको छ त्यसको पनि देखाउँछौँ। यति भन्दै चाहिँ जस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै म बिदा हुन चाहन्छु। हस् नमस्कार।